यस्तो अनकन्टा ठाउँमा अब के गर्ने होला? ए दाई, यता नजिकै गाडी बनाउने ठाउँ छैन? नजिकै छ नि, यस्तै 2-3 घन्टा लाग्छ होला। 2-3 घन्टा रे? होइन, 2-3 घन्टालाई नजिकै भन्दा रहेछन्। कस्तो गाउँ हो यो? के भयो भाइ? अहिलेसम्म चाहिँ केही भएको छैन, अब यो गाडी ठेले ठेले गर्नु पर्यो भने चाहिँ केही हुन्छ। त्यसो भए आज एक रातलाई यतै बास बसे भइगयो नि। अब कहाँ बास बस्ने यहाँ? खोइ यहाँ होटेल सोटेल होटेल त कहाँ पाउनु नि? माथि सुन्दरी गाउँमा जाने बास माग्ने बस्ने? मलाई त जे गरे नि हुन्थ्यो नि, नोकर्न परि दुःख सुख जे पनि बेहोर्थे नि। ऊ हाम्रो मालिकलाई के हार्नु नि? पहिल्यै दुःख सुख नभोग्या मान्छे मखमलका ओछ्याना सुत्या। त्यसो भए तपाईँहरू जेसै गर्नुहोस्, त्यसै मलाई अलमलाई रहन्छन् भए ताल बेतालका मान्छे आउँछ। परेन त बित्यासम्म, म त भन्दै थिएँ नि यत्रो पैसा भएको मान्छे घुम्नै जानु परेपछि हङकङ, ब्याङ्कक, सिङ्गापुर जानु नि, आफू पनि घुम्न जान पाइन्थ्यो। यस्ता जब गाउँमा ल्याएर नराम्रोसँग फसिनी भइयो नि। अरे ल, कहाँ गएको हो यो फेरि? ल, काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर भन्यो यही हो। कहाँ बस्ने, के खाने, केही ठेगान छैन। क्यामेरा निकाल्यो, खिच्न थालिहाल्यो। ए सुभाष बाबु, के भो, कति कराइराख? अघिदेखि कराइरहेछ कराइरहेछ। यो संसारमा मालिकहरूलाई बिगारे नोकर त जस्तै हो। हाम्रो मालिक यस्तो उस्तो भन्यो, उचाल्यो। मलाई थाहा छैन मैले के गर्नुपर्छ के गर्नु पर्दैन, त्यसै हातिन्छ। नआतिर के हर्नु, गाडी स्टार्ट भएको छैन, के खाने, कहाँ बस्ने? मन यतै अल्झ्यो भने अब यतै बस्ने। ए फेरि कहाँ गएको? आज यी बास हुने भयो। ए दिल्ली
कुसुम हेर त कसले तेरो फोटो खिच्दै छ हे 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 तिमीहरुको एक अर्कालाई हेर्ने काम सकेको भए म के भन यो केटाले कुसुमलाई जादु टुना गरे जस्तै छ ए कुसुम त जान्छस् कि जादिनस् हामीलाई ढिला भइसक्यो यो त त्यसै जान्न यसलाई त तानेर लानु पर्छ चन्द्रे यो गाउँको नाम के रे सुन्दरी गाउँ जस्तो गाउँ उस्तै नाउँ ला ला भो तर यतै बसिरहने कि जानी पनि ल आउनुस् आउनुस् न भने यतै बासमा छ क्या हो चन्द्रे हजुर यो गाउँमा चाहिँ नि आज जसरी पनि बास बस्नै पर्छ हो बास दिने मान्छे आयो है आज चाहिँ राम्रैसँग बास होला जस्तो छ धोकेसलाई बसिहाल्यो नि बास अब यो गाउँमा फर्सेर नखिच्नु खालि क्यामेरा निकाली यसो गरिहाल्यो धन्न लठी लिएर आएको थिएर बाँच्यो खुकुरी लिएर अब के हुन्छ म बचाइहाल्थेँ नि तर बास चाहिँ यहीँ बस यिनीहरू दुईजना मध्ये फोटो खिचिन्छ को उयो अनि उसलाई किन समातेको है छोडिदेऊ गल्ती नगरेकालाई सजाय दिनु हुँदैन त्यही त म अघिदेखि भनिरहेको थिएँ नि कति न के न खाइरहेछ त खोजिदे बुझ त्यसै जिउ करक कुरुक परेर तिमीले हाम्रो चेलीबेटीको नुहाइरहेको फोटो खिचेर राम्रो गरेनौ के हाम्रो इज्जत छैन पोहोर साल पनि एउटा केटो आएर हाम्रो गाउँको केटी जिस्क्याएर भवी लाट पार्यो त्यसलाई हामी सबै गाउँलेहरू मिलेर चार पाटा मोडेर चार डाँडा कटाएर पठायौँ जुल्फी त जानी भयो त सर चन्द्रे मलाई कसरी बचाउने बचाए चुप लगाएर बस्नुहोस् म केही उपाय निकाल्छु है होइन तिमीलाई के भएको हँ अनपढ गवार भएको भए अबुझ भनेर छोडिदिन्थ्यौ तर हेर्दाखेरि त पढे लेखेका जस्तो छौ
यस्तो काम गर्न लाज लागेन तिमीलाई एकदम ठीक कहाँबाट पढ्नु छोड्नु पर्छ ओइ तँलाई मोर तेरो यत्रो हिम्मत तैले गर्न खोजे के तँलाई कसले फोटो खिच भन्यो ओइ व्हाट अ ननसेन्स बॉय व्हाई यू फोटो फ्याट फ्याट व्हाट अ मोटो प्रॉब्लम गाडीमा क्यामेरा के राखेथे फु त फोटो खिच्न गछ नोकर हो घरै काम गर्ने नोकर मेरो नोकर यो कसरी नोकर हुन सक्छ लुगा त यस्तो राम्रो ठाट बाटको लाएर हिँड्या छ लुगा मात्रै हो र मान्छे पनि त खाइलाग्दो छ नि हेर्नुस् न अब आफूले जे लायो आफूले जे खायो त्यही खान्छ त्यही लाउँछ ऊ आफू भन्दा राम्रो हिँड्या छ मरो नटी बाई ननसेन्सी ठिक पर्यो यसलाई तेरी म नोकर हेर्नुहोस् हजुर अब यस्तो नोकर अनपढले गल्ती गरिहाल्यो अब यस्तालाई के सजाइदिनु एकपल्टलाई छोडिदिनुहोस् कुन गाउँको कुन गाउँ रे ल हेर्नुहोस् त बिचरा उसलाई आफ्नो गाउँ समेत थाहा छैन अब यस्तासँग के कुरा गर्नु पूर्व दुई नम्बर दाप्चा खोला होइन तेरो गाउँ दाप्चा दाप्चा ल भइगयो अर्काको घरमा काम गरेर बसेको रहेछस् एकपटकलाई छोडिदिन्छु होइन काका अर्काको घरमा काम गर्ने भन्नेमा त्यसै छान्न मिल्दैन भइगयो नि त केदार अब अन्जानमा गरेको गल्तीमा के सजाय दिनु छोड्दे ल तर हेर्नु आइन्दा यस्तो गल्ती गर्यो भनेदेखि छोडिने छैन नि याद गर्नु ए हजुर अब एउटा अर्को नि सहयोग गर्नु पर्ने अब आज एक रातलाई यो गाउँमा बास चाहियो हजुर गाडी तल बिग्रिएको छ रोडमा ओए औलो दिँदा डुडिलो निल्ने यसलाई त अझ बास पनि चाहियो रे केदार भएको छोड्दे उसले त केही गल्ती नै गरेको रहेनछ त ल ठिक छ म तपाईँ एकजनालाई चाहिँ बास दिन्छु मेरै घरमा तर तपाईँको त्यो नोकरलाई नि मेरो घरमा त हुल्नै दिन तेरी हजुर अब काम गर्ने केटो सँगसँगै आइहाल्यो कहाँ छोड्नु लैजाउ न हजुर यसो गोठतिर सुत्छ नि ल ठिक छ आउनु म गोठमा ओइ नोकर के हेरेर बसिरहे उहाँको घर देखेपछि तल गाडीमा गएर त्यो लुगाको ब्याग लिएर आउनी तैँले मलाई अर्डर गरेको के अरे त चारपाटी मुडो नि त बुढालाई बोलाऊ ल अब खुरुका हिँड ल आउनुहोस् आउनुहोस् यही हो मेरो ए को छ हँ त्यहाँ ए कसलाई ल्याएछ साँझको टाइममा दिदी उहाँहरू दुईजनालाई चाहिँ आज एक रातको लागि यतै बस्ने व्यवस्था मिलाउनु पर्यो उहाँ मालिकलाई चाहिँ माथि बैठक कोठामा र ऊ नोकरलाई चाहिँ नि यतै कतै ऊ गाईगोठको छेउमा भए पनि हुन्छ मालिक कस्तो राम्रो देख्दै मालिक जस्तो बाबु तपाईँको बिहा त भएको छैन होला नि अघि बिहा गर्नु परे मलाई भन्नुहोस् है पत्याउँछन् मलाई के भन्नुभयो होला बाबुले पनि बल्ल त पत्याउने ठाउँमा आउनुभयो बाबुको गोत्र के पर्यो कुन दिदी जो देख्यो बिहे गरिदिने कुरा चिन्नु जान्नु केही पर्दैन है बाबु माफ गर्नुहोस् है के भन्नु मेरी दिदी यस्तै थिए आफूले जिन्दगीभर बिहे गर्न चाहिनन् अरूको बिहे गरिदिने भनेपछि हुरुक्कै हुन्छ के भन्ने दिदी बाबुलाई चाहिँ माथि बस्ने व्यवस्था गरिदिनुहोस् म एकछिन बजारतिर गएर आउँछु है त बाबुहरू पनि यसो हातमुख धुनुहोस् हगि अनि आराम गर्नुहोस् म खाना साना बनाउनु लाउँछु नानी ए नानी हे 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 नोकरलाई पनि त्यसरी हेर्छन् छ्या हे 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 मालिक यहाँ हुनुहुन्छ हेर्नै पर्यो यहाँ हेर्न अलिकति होचो मात्रै त हो नि अरू त ठिकै छ नि बाबु त असाध्यै रमाइलो पो हुनुहुँदो रहेछ साँच्चै बाबुको बुवाको नाम के पर्यो बुवाको नाम वीरध्वज वीरध्वज ए उहाँ त देशको ठुलो उद्योगपति पो त कहिले काहीँ यो टिभीमा पनि उहाँका कुराहरू सुन्न पाइन्छ यो पत्र पत्रिकामा पनि उहाँको फोटोहरू कहिले काहीँ हेर्न पाइन्छ हो पत्याउनु भएन बाबाको र मेरो अनुहार काटी खाना पनि आइपुग्यो ल लिउँ बाबु मेरो भदैले साह्रै मिठो बनाउँछ खाना बाबु खाना खाऊ बाबु ए छोरी
उहाँको नोकरलाई यो मसिनो चामलको भात दिने होइन, बिहानको ढेँडो छ नि त्यही दिनु खान्छ। हस् कि कसो बाबु, मैले ठिक भनिन त? एकदम ठिक भन्नु। नोकर चाकरलाई मिठो मसिनो खानु हुँदैन, जस्तो भए त्यस्तै खाइहाल्छ नि। तर हाम्रो घरमा नि एकदम मिठाई खाएर हुर्क्या केटो हो यो। यता सुन्नुहोस् न बाबु, तपाईँको घर काठमाडौँमा कुन ठाउँमा? ओछ्यानमा आफ्नै नाउँ काटेर चियाले भन्दैमा आउँछ के भने त्यो चन्द्रे चन्द्र? मलाई बेटी नहाइकन उठ्ने बानी नै छैन। त्यसो भए पहाडमा बेटी खाएर हुर्किस। हेर, बेटी भनेको त मालिकहरूले खाने चिज हो। नोकर भएर जन्मिएपछि तैँले मालिकहरूको लागि मात्रै यो बेटी सेटी बनाउनु पर्छ, बुझिस्? किन तेरो मालिकलाई बेटी तयार गर्न बुझिनस् के? हेर, चिया बनाउनुको लागि दुध त चाहियो नि। तेरो सहरा जस्तो यहाँ डेरीको दुध पाउँदैन। जा, ऊ त्यहाँ घाई छ, गएर दो। मैले दुने? अनि कसले दुने त? यो घरमा अहिले नोकर भनेको तै मात्रै छस्। अब त्यो पहाडमा तैँले दुधमा दैकन ठुलो त भइनस् होला नि। जा, त दुध दो, म चिनी लिएर आउँछु। जा। बेडबाटै उठिसकेपछि अब के को बेटी, चिया खान पाए त्यही ठुलो हुन्थ्यो प्रभु। गाई, ए गाई, दुध चाहियो। मैले तपाईँलाई गजबको चिज ल्याइदिएको छु। यो जडीबुटीबाट बनेको, कति टाढा पुगेर ल्याएको। के हो यो? यो तिन महिनासम्म दिनको तिन तिन मात्रा नबिराइकन खायो भने तपाईँको हिट बढ्छ नि। क्या के रे, हिट बढ्छ रे? होइन, के हो यो हिट भन्या? हिट भन्या त्यो क्या, तपाईँ अग्लो हुन्छ रे क्या? ए, हाइट भन्नुहोस् नि त, हाइट। ओहो, हाइट भन्यो। अनि मेरो किन बढ्नु पर्यो त हाइट? यो मेरोमा आएर बुढेसकाला अरे के भने आउला, त्यो बिहे नगरिकन पनि कहीँ बुढेसकाल हुन्छ? आजकलका केटीहरू छन् नि हलक्क बढ्या हुन्छन् क्या। जस्तै भए नि केटी भन्दा केटाहरू अलि अग्लै भएको राम्रो नि, होइन र? अब हाम्रो कुसुमलाई नै हेर्नुहोस् न, पुड्की छ र। ए, कुरा त्यसो पो, मेरो हाइट जति गरे नि बढ्दैन। अब त्यस्तै इच्छा छ भने छोरीको हाइट घटाउने औषध चाहिँ ल्याउनु। त्यस्तो पनि कोही हुन्छ र? हाइटै बढी भए पनि केटी चाहिँ राम्री हो। उसो भए कुरा अगाडि बढाउँ त। बढाउनुहोस् बढाउनुहोस्, बढाउने मात्रै होइन कुरा दौडाउनुहोस्। कुसुम जस्तो श्रीमती पाएपछि मेरो जिन्दगीमा के चाहियो र? के रे बाबु, कस्तो राम्रो कुरा गर्नुभयो, फेरि एकचोटि भन्नुहोस् न। कुसुम जस्तो श्रीमती पाएपछि यो वीरदोजको छोरालाई अरू के चाहियो र भनेको? हो र बाबु, गजब भइहाल्यो नि उसो भए। हाम्रो कुसुम कस्तो भाग्यमानी रहेछ। भाग्यमानी हुन्न त, एकचोटि बिहा त हुन दिनुहोस्। स्वागत मनाउनु म कुसुमलाई, स्विजरल्यान्ड लिएर जान्छु। कस्तो मजा आउँछ होला है त्यो दिन।
यो पनि फेरि भन्न पर्ने होला नि त फेरि सुन्न पाए राम्रै हुन्थ्यो ल सुन्नुस् स्वागत मनाउन विरोधको छोरो सुभाषले कुसुमलाई स्विजरल्यान्ड लिएर जान्छ क्या मजा आउँछ होला है त्यो सुभाषलाई नाम देखाको यो सुभाष भन्नुस् न यो सुभाष औला उता कति राम्रो कुरा गर्नुभयो बाबुले म हरिहरसँग हिजोदेखिको जुठो भाँडा त्यतिकै छ त्यो सबै तैँले माझ्ने अब यहाँ एक मिनट पनि बस्नु हुँदैन अझै के हुन्यो यहाँबाट भागौँ मलाई यो ठाउँ छोडेर जानै मन लागेको छ नि चन्द्रे बास बस्न आएको मान्छेलाई एक रात पो बास दिन्छन् सधैँ राख्छन् त्यही पनि तपाईँ यहाँ के गरेर बस्नुहुन्छ भाँडा माझेर गाई धोएर चन्द्रे म उसको लागि जे पनि गर्न तयार छु सुभाष बाबु अहिलेसम्म त केही बिरेको छैन तर ठुलो झमेलामा परेला है उनीहरूको नजरमा तपाईँ एउटा नोकर हो आफ्नो छोरीको चक्कर चलेको थाहा पाए भने त्यो पनि एउटा नोकरसँग नोकर र मालिकको फरक तिमीहरूलाई मात्रै होला मलाई त ऊ नोकर भए पनि मालिक जस्तै लाग्छ धनको मालिक नसही मनको मालिक त बन्न सक्छ नि होइन ओ मनकी मालिक नि तैँले त्यसलाई भेटेको 24 घन्टा पनि भएको छैन न त घर थाहा छ न त ठेगाना थाहा छ त्यसको त जैसे कि भन् राधिका जिन्दगीमा पहिलोपटक कसैलाई देख्न साथ मलाई के भो के भो आँखाहरूले रङ्गीन सपना बुन्न थाले अलिअलि नसा छाए जस्तो अलिअलि मात लागे जस्तो कस्तो कस्तो आफ्नो मन आफैसँग नरहे जस्तो थाहै नपाए कसैले चोरी लागे जस्तो कस्तो कस्तो त्यस्तो त्यस्तो भयो भने के हुन्छ त सुभाष बाबु माया बस्यो चन्द्रे माया बस्यो अब यो मेरो मन मेरो रहेन अरू कसैको भइसक्यो म मेरो मायाको लागि जे गर्न पनि तयार छु मर्न पनि तयार छु तर सुभाष बाबु तपाईँहरूको त संसारै अलग छ कहाँ तपाईँ सहरको धनी बाबुको छोरो पढे लेखेको मान्छे कहाँ वहाँ गाउँकी गरिब केटी चन्द्रे मायाको त एउटै संसार हुँदो रहेछ मायामा धनी गरिब ठुलो सानो कहाँ हेरिँदो रहेछ र त्यस्तो हो भने अब किन ढिला गर्ने त जानुस् गइहाल्नुहोस् अहिले नै गएर उहाँको अगाडि आफ्नो मनको कुरा खोलिदिनुहोस् अहिले नै हो अहिले कुसुम त अहिले नै गएर भन्दे तेरो मनमा जे छ त्यो गुम्साएर नराख जानुस् सुभाष बाबु जानुस् जा कुसुम गइहाल जानुस् न जानुस् के हेरिरहनु भएको जानुस् जा कुसुम तपाईँले के भन्न खोज्नु भएको पहिले तिमी भन न तिमीले के भन्न आँटेको मैले म आज फोटो खिच्नुहुन्न किन आज फेरि गाउँलेहरूबाट खुट्टै खोज्ने विचार छ होइन होइन मैले आफैले खिच्न लागेको भनिदिउँला नि तर आज मेरो फोटो खिच्ने तपाईँसँग क्यामेरै छैन कुसुम अब तिम्रो फोटो खिच्न मलाई क्यामेरा चाहिँदैन क्यामेराले त रूप र शरीरको फोटो मात्र खिच्छ र त्यो एक दिन खुइलेर पनि जान्छ कुसुम अब तिम्रो फोटो मेरो आँखाले खिच्छ र एकैचोटि मेरो मनमा लगेर छाप्छ कहिल्यै नमेटिने गरेर कुसुम I love you.
नमस्कार हजुर। नमस्ते। हामीले हजुरको फोटो कहिलेकाहीँ के रे त्यो पत्र पत्रिकामा हेर्ने गरेका छौँ, हजुरका कुराहरू सुन्ने गरेका छौँ, आज साक्षात दर्शन पाइयो। म हरिहर, यही गाउँको मान्छे। त्यो त ठिक छ हरिहरजी, तर अहिले म छोरालाई खोज्न हिँडेको, त्यसको गाडी बिग्रेर त्यहाँ तल हाइवेमा पार गरेर राखेको रहेछ। मैले सुने अनुसार यही कतै बसेको छ भन्ने छ। हजुर ठिक ठाउँमा पाल्नुभयो, हजुरको छोरा र नोकर मेरै घरमा बसेका छन्। जाउँ न। ए राम्रो भयो, हिँड्नुहोस्। आउनुहोस् न हजुर, आउनुहोस्। यही हो मेरो घर, आउनुहोस् न। सुभाष बाबु यहीँ हुनुहुन्छ, म बोलाउँछु। सुभाष बाबु, ए सुभाष बाबु, हेर्नुहोस् त यहाँ को आउनु भएको छ। एकछिन तास खेलौँ भनेको, यो बुढाले को आएर बोलायो फेरि? एकछिन है, को आयो खै? सुभाष बाबु, तपाईँको बुवा आउनु भएको छ तपाईँलाई लिन। सुभाष बाबु के भयो? होइन होइन भने, यो कहिलेदेखि सुभाष बाबु,
यो त मेरो नोकर हो नि चन्द्रे नोकर ए चन्द्रे खोइ सुभाष बाबु खोइ बाबा म यहाँ छु सुभाष मेरो छोरा तर यो सब के नाटक भइरहेको छ छोरा अब मैले त केही पनि बुझ्नै सकिन म बुझाउँछु म बुझाइहाल्छु नि हजुरलाई ए ए उहाँलाई पछि बुझाउलास् पहिले म तँलाई राम्रोसँग बुझाउँछु छोरा यो सब के हो यो सब के हो एक त तिमीहरू हिजै आइपुग्नु पर्ने मान्छे अनि नआएपछि चिन्ता लाग्दैन बाटोमा के भयो कसो भयो त्यसैले म आफै लिन आएको तर यो सब चक्कर के हो बाबा म हजुरलाई सबै सबै कुरा आरामले सम्झाउँछु आउनुहोस् न जे होस् तपाईँको यो नोकर चन्द्रे असाध्यै चलाक रहेछ तै पनि मेरो हातको एक ढापट खाइहाल्यो राम्रो भयो यसलाई त अझै पुगेन मोरो मलाई त लागेको थियो यस्तो पुड्को मान्छे पनि कहीँ मालिक हुन्छ र भनेर न अनुहार छ न के छ हिसी नपरेको काली उहाँ बाबु पो कति राम्रो हुनुहुन्छ मालिक भने त त्यस्तो पो हुन्छ देख्दै खाइ लाग्दो बरु बाबुको गोत्र चाहिँ के परे होला के कुरा गर्नु भएको अरे मैले त केही बोल्नै नहुने आफै बोलिराख के होस् मान्छे चाहिँ तपाईँ राम्रो हुनुहुँदो रहेछ हरिहरजी केटाकेटीहरूले अलिकति गल्ती गरिहालेछन् यिनीहरूको तर्फबाट म माफी माग्छु है हैन हैन यो के कुरा गर्नु भएको रात बित्यो कुरा पनि बितिहाल्यो नि लिउ न अब एक ग्लास मात्रै यो हाम्रो गाउँमा बनाएको असाध्यै राम्रो छ यसले केही पनि बिघ्न बाधा गर्दैन के गर्ने हजुर कुसुम कि आमा स्वर्गीय भएदेखि मनको यसो दुःख बिसाउनका लागि पनि कहिलेकाहीँ यो सबै खाने गर्छु तर घरैमा हस् त अब हामीलाई बिदा दिनुहोस् हस् त राम्ररी सेवा गर्न पाइएन हजुर ल अब यो भन्दा बढी के सेवा गर्ने यति कहाँ खाइयो अनि यो के के रे यो के हजुर छ्याङ छ्याङ खाइयो बडा मजा आयो ल छोरा हिँड काठमाडौँमा धेरै काम एउटै छोरा भएर हो कि दुई चार दिन यो कतै हराए कि मनै कस्तो कस्तो हुन्छ हामी बाउ छोराको रिलेसन नै माया भनेको यस्तो हुँदो रहेछ बाबा हजुर आउँदै गर्नुहोस् म बाटोमा हुन्छ मेरो छोरा सिङ्गापुरमा पढ्छ नेपालको गाउँ गाउँ घुम्ने यसलाई ठुलो इच्छा छ यसपालि पनि छुट्टीमा आएको थियो पोखरा घुम्न हिँडिहाल उसको फेभरेट नोकर असाध्यै मनपर्ने नोकर चन्द्रेलाई समात्छ घुम्न हिँडिहाल्छ बस मौका पाउनुपर्छ मैले मौका नै कहिले पाएर तिमीलाई भन्ने कुसुम मलाई माफ गरिदेऊ म मालिक भए पनि नोकर भए पनि तिमीलाई केही फरक पर्छ र हाम्रो मायामा केही फरक पर्छ र भन्छन् नि माया गर्ने मान्छेको मालिक पनि मन हुन्छ अनि नोकर पनि मन मनै त हो हरिहरजी मन मिलेपछि सबै कुरा मिलिहाल्छ काठमाडौँ आउनुभयो भने हाम्रै घरमा बस्नुपर्छ हामीलाई पनि त सेवा गर्ने मौका दिनु पर्यो नि ख्यालगालमा भन्नुभएको त होइन होला है हेर्नुहोस् हामी गाउँलेको मन असाध्यै कमलो हुन्छ फेरि त्यहाँ आउँदा चिन्नु भएन र बिर्सिदिनु भयो भने नि म तिमीलाई कसरी बिर्सन सक्छु कुसुम त्यस्तो प्रेम त एउटा फिल्ममा मात्र हुन्छ सहरबाट एउटा परदेशी केटा आउँछ गाउँकी छोजी केटीसँग प्रेम गर्छ शारीरिक सम्बन्ध राख्छ र एक दिन छोडेर गइदिन्छ अनि ऊ कहिले फर्केर आउँदैन तर त्यस्तो हुँदैन कुसुम यो फिल्म होइन वास्तविकता हो हाम्रो जिन्दगी हो केही गाह्रो पर्ला बाबालाई मनाउनु पर्ला अरू पनि केही तालमेल मिलाउनु पर्ला तर तिन महिना पर्ख सिर्फ तिन महिना मेरो एक्जाम छ सिङ्गापुरमा फाइनल एक्जाम त्यो सकेपछि म सधैँको लागि नेपाल फर्केर आउँछु र फर्केको भोलिपल्ट नै तिमीलाई लिन गाउँ आउँछु कसम मेरो बाबा आउनुभयो म अब जानुपर्छ कसुम यो माला माथिको मन्दिरमा किनेको कुसुम यो मेरो मायाको चिनो हो यसलाई आफ्नो शरीरबाट कहिल्यै नअलग्याउनु म जान्छु त्यसो नभन तिमी रोयो भने म पनि रोइदिन्छु
मलाई हाँसेर बिदा गर। यसले मेरो मात्र होइन सारा सुन्दरी गाउँको नाक काट्यो। भोलि गाउँले थाहा पाए भने हाम्रो केही इज्जत रहन्छ। यसरी गाउँ नै उचाल्ने गरेर कराइस भने भोलि होइन आजै थाहा पाउँछन्। के थाहा न केटो आउँदैछ कि किन आउँछ। त्यो आफ्नो स्वार्थ पुरा भइसकेपछि आउने भए आइसक्थ्यो। तिन तिन महिना बितिसक्दा पनि सुभाष त्यस्तो केटा होइन। हाम्रो माया त्यति कमजोर छैन बुवा। तेरो माया कमजोर किन हुन्थ्यो त? कमजोर त म नभए कमजोर लाचार। तर गर्ने नै के सक्छौ र हामी गरिब गाउँलेहरू? उनीहरू भनेका ठुला बडा मान्छे। ठुला बडाको अगाडि हाम्रो हैसियत नै के हुन्छ? हरिहर, सबै कुरा उल्टो बाटो मात्रै नसोच न। सुभाष कुनै कारणले आउन नसकेको पनि त हुनसक्छ। त्यो केटाले धोकै देला जस्तो चाहिँ मलाई लाग्दैन। हरिहर, अहिलेसम्म केही बिग्रेको छैन। त कुसुमलाई लिएर काठमाडौँ जा। सुभाषलाई र उसको बुवालाई एकचोटि भेट। एकचोटि भेट्दैमा के फरक पर्ला र? अब त्यही आस बाँकी छ दिदी। भोलि नै हाम्रो काठमाडौँ जाने व्यवस्था मिलाइदिनुहोस्। कति भन्नु तपाईँहरूलाई, आज सरहरू कसलाई पनि भेट्नुहुन्न क्या? आज शनिबार हो। भेटेरिका, तपाईँ एकचोटि भित्र गएर भनिदिनुहोस् न, सुन्दरी गाउँबाट हामी हरिएर आएको छ भनिदिनुहोस् न। सुभाष बाबुले हामीलाई राम्रोसँग चिन्नुहुन्छ, जानुहोस् न। सुभाष बाबु हुनुहुन्न, अस्ति भर्खर सिङ्गापुरबाट आएर उहाँहरू परमानीपुर फ्याक्ट्रीमा जानुभएको छ। बाबु, त्यसो भए हामी वीर ध्वजीलाई भेट्छौँ नि त। हेर्नुहोस्, उहाँहरूले त्यसै पनि कसैलाई पनि भेट्नुहुन्न, एकचोटि फोन गरेर आउनुपर्छ। त्यही पनि म कोसिस गर्छु, बस्दै गर्नुहोस्। बसौँ छोरी, बस्नै पर्यो नि। सलाम साहब। को पाख्यौ यिनीहरू? खोइ सर, साहबलाई भेट्न आएका रे, चिनेको छु भन्छन्। बरु सरले नै एकचोटि भनिदिने हो कि? के नाम रे? हरिहर। हामी पनि गाडीमा आएको भए भित्र पस्न पाउँथ्यौँ होला, जमा नै यस्तो छ। हामीले पनि फोन गरेर आउनु पर्थ्यो नि त। तिनीहरू हाम्रो घरमा आउँदाखेरि फोन गरेर आएका थिए र? कुरा गर्छे। ल ल, हिँड्नुहोस्, सरका कुरा पुगेको रहेछ, भित्र बोलाउनु भएको छ। ल देखेऊ त, मैले भनेको होइन। ल ल, जाउँ। हाम्रो नाउँ लिने बित्तिकै बोलाउँछन् भनेर। ल हिँड छोरी, जाउँ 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 जाउँ। ल के तालका मान्छे आउँछन् भा। ल यहाँ बस्दै गर्नुहोस्, एकछिन कुर्नु पर्ला। ल भित्र बोलाउनु भएको छ भने होइन, यही हो भित्र। भित्र भनेको यही हो, कम्पाउन्ड भित्र। चुप लागेर बस्दै गर्नुहोस्, एकछिनपछि साहबले बोलाउनुहुन्छ। ल कस्तो मान्छे आउँछन् बा। कति बेर कुर्नु, अब बाह्र भन्दा पनि बढी बजिसक्यो होला। बिहान सात बजीदेखि आएको। चन्द्र दाई, के यता उता गरेर? ओ उता हेर्नु जानी। चन्द्र दाई, ओहो।
कहिले आउनु भएको तपाईँहरू? भइसक्यो नि 4-5 घन्टा। अनि भित्र खबर पठाओ त। खै के हो के हो, यो घरको कायदा कानुन त मैले बुझ्नै सकिनँ। ल मसँग आउनुहोस् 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 न। ल यता शीतलमा बस्नुहोस्। ल फेरि बस्नु? कहाँ कहाँ बस्नु, कति बस्नु? एकछिन बस्नुहोस् न, अब भित्रबाट बोलाइहाल्नुहुन्छ नि। के चिया खानुहुन्छ? चिया लिऊ। के को चिया खानु यो गर्मीमा, यत्रो बेर ऊ घाम त खाइहाल्यो नि। बरु पाइन्छ भने एक गिलास पानी खाऊ न। किन नपाउनु, पाइहालिन्छ। ल म पठाइदिन्छु। यो यसरी कुरेर पार लाग्ला जस्तो लागेन छोरी, हिँड भित्र जाउँ, जे पर्ला पर्ला। ल आइज। विशेष गरेर हामीले मिस्टर विलियम्सलाई इम्प्रेस गर्नुपर्छ, मिस्टर विलियम्सलाई। आखिर चेयरम्यान त उही हो नि। निर्दोषजी। एक्सक्युज मी। ए हरिहरजी, तपाईँ कसरी आइपुग्नु भयो यहाँ? हामी आएको हजुरलाई थाहा छैन र, हामीले त अघि नै खबर पठाएका थियौँ। थाहा त थियो, तैपनि घरमा आउनु अगाडि एकचोटि फोन गर्नुभएको भए हुन्थ्यो। आज म अलिकति व्यस्त छु हरिहरजी, विदेशीहरू आउन लागेका छन्, मिटिङमा जान लाग्या। हजुरसँग एउटा कुरा गर्नु थियो, एकैछिन समय पाउँछु कि? ल भन्नुहोस् न, के भन्नु छ, तर अलि छिटो। कुरा अलि गोप्य थियो। के भयो त, यिनीहरू सबै आफ्नै मान्छे हुन्। यो शमशेर सिंह मेरो सानैदेखिको साथी, मेरो बिजनेस पार्टनर पनि हो, हामी बिच कुनै पनि कुरा लुक्दैन। भन्नुहोस् न, भन्नुहोस् चाँडै, मेरो टाइम छैन। मेरी छोरी कुसुम दुई जिउकी भएकी छ। खै त, छोरीको बिहे भएको कुरा हामीलाई जानकारी दिनु भएन, डाक्टर देखाउन आउनु भएको होला। चन्द्रे, अकाउन्टेन्टलाई भनेर 5-7 हजार रुपियाँ मिलाइदे हरिहरजीलाई। ल अब जानुहोस्। हजुरले कुरा बुझ्नु भएन, कुसुमको गर्भमा सुभाष बाबुको सन्तान छ। तपाईँ के बोल्दै हुनुहुन्छ, थाहा छैन तपाईँलाई? मलाई पैसा कमाउने यो तरिका साह्रै मन पर्यो। निर्दोष, त्यही भएर म तँलाई सधैँ भन्ने गर्थेँ नि, सङ्गत भनेको आफ्नो हाराहारीको मान्छेसँग मात्रै गर्नुपर्छ भनेर। अहिले गएर मगन्तले अङ्गाल हालेर हिँड्यो भने यस्तै हुन्छ। तपाईँ मुख सम्हालेर बोल्नुहोस्। हरिहर, बिस्तारै बोल्ने, यो तपाईँको गाउँ होइन, मेरो घर हो। तपाईँले सिधै मेरो घरको इज्जतमा हात हाल्नुभयो होइन, मेरो छोराको चरित्रमा दोष लगाउनु। तपाईँकी छोरी गाउँ गाउँ डुलेर 10 जनासँग सुत्दै पेट बोकाएर हिँड्छे, फसाउने हामीलाई? मेरो बाबामाथि हात उठाउनु भयो होइन, थाहा छ तपाईँले के गर्नुभयो? आजसम्म मेरो बाबाको इज्जतमाथि कसैले औँला पनि उठाएको थिएन, तर तपाईँले उहाँमाथि हात उठाउनु भयो, बोलाउनु भयो, तपाईँ बोलाउनु भयो। जानुहोस् तपाईँ, यहाँबाट गइहाल्नुहोस्, नत्र नत्र मेरो पनि हात उठ्न सक्छ तपाईँ माथि। तिमीहरू सबै एकैकाले रहेछौ, कोही भन्दा कोही कम रहेन रहेछ। कुसुम, तिमी यहाँबाट जान चाहन्छौ भने जान सक्छौ, तर मेरो बाबाको इज्जत माथि कसैले हात उठाउँछ भने म त्यसलाई छाड्दिन म। बुझ्यौ? बुझे। र अब एउटा कुरा तिमी पनि बुझिराख, तिमीहरू सबैलाई पैसाको माग लागेको रहेछ। मैले तिमीसँग माया तिम्रो पैसा देखेर लगाएको थिइनँ, मैले त एउटा गरिब नोकरलाई आफ्नो मन दिएको थिएँ, सबै कुरा सुम्पिदिएको थिएँ। तिमी पैसावाला निस्क्यौ त यसमा मेरो के गल्ती छ?
आज एउटा कुरा मैले थाहा पाए, तिमीहरू पैसा भएर पनि एकदम गरिब रहेछौ, हामीहरू भन्दा पनि गरिब कंगाल। माया र दयाको एउटा सिक्का पनि दिएनछन् भगवानले तिमीहरूको पुल्टामा। भयो, मलाई तिम्रो माया चाहिएन, यही होइन तिम्रो मायाको चिनो, तिम्रो मायाको चिनो। म त तपाईँहरूलाई एबोर्सन गर्ने सल्लाह दिन्न। गर्भ बसेको 3 महिना कटिसकेछ, यस्तो बेलामा रिस्क हुन्छ, फेरि आमाको पनि ज्यान जान सक्छ। तपाईँहरू के गर्न चाहनुहुन्छ? छोरी, त तेरो बच्चालाई कतिको माया गर्छेस मलाई थाहा छैन, तर म मेरो बच्चालाई असाध्यै माया गर्छु। म मेरी छोरीलाई चाहिँ केही हुन दिन्न। हिँड जाऊ। कहाँ जाने होला, के गर्ने होला? बुवा, एकछिन त्यहाँ बसौँ न। बुवा, के सोचिरहनु भएको? अब के सोच्नु छोरी, गाउँ कुन मुख लिएर जाने? गाउँ नगएर फेरि कहाँ जाने त? अब हामी यहीँ बस्छौँ छोरी, गाउँ जाँदैनौँ। अब बाँच्नु नै कति छ र छोरी, गाउँमा गएर बेइज्जत हुनुभन्दा यही मरौँला आर्यघाटमा। छोरी, तेरो बच्चा नजन्मेसम्म म दुःख सुख गुजारा चलाउँला। तपाईँ के काम गर्नुहुन्छ यो उमेरमा? अरूले जे गर्छन् म पनि त्यही गर्छु। कुसुम, मैले तँलाई कति पटक भनिसकेँ, डाक्टरले तँलाई बल लाग्ने काम केही नगर्नु भनेको होइन। छोड, म चलाइहाल्छु नि। बुवा, फेरि के भयो? छोरी, त रोयो कि? बुवा, यो सबै मेरो कारणले भएको। यस्तो बुढेसकालमा तपाईँलाई सुख दिनुपर्ने ठाउँमा उल्टो तपाईँको खुसी लुटे, मलाई धिक्कार छ। एकदम गलत कुरा भनिस् छोरी तैले, यो सब किस्मतको खेल हो, यसमा तेरो केही पनि दोष छैन छोरी। तैले उसलाई मनैदेखि माया गरिस्, तर उसको मनको चोरलाई बुझ्न सकिनस् छोरी। कसैले पछाडिबाट आएर छुरा हान्छ भने यसमा तेरो के दोष छोरी? जा गएर मिठो चिया बना, म यति सामान पुर्याएर डेडामै आउँछु। यो पनि 1 किलो राखिदिनुस्। 1 किलो? दाइ, गुरुको डेरा कहाँ हो? गुरुको डेरा ऊ त्यो हो, गुरुको डेरा। साउजी, गुरु भनेको डाक्टर हो? ऊ त्यो बोडेर थाहा पाउनु भएन को हो? टाउको फुरेको अहिले थाहा पाउनु भयो, डाक्टर हो कि डाका हो? डाक्टरले त हात खुट्टा जोड्छ, यसले त तोड्छ, त
तपाईले पनि कसैको हात खुट्टा तोड्नु छ भने भन्नुस्। एक नम्बरको गुण्डा हो यो। अहिले भित्र लेखेको छ नि त्यो गुरु भन्ने गुण्डा घरभित्र छ भनेको होइन, जेलभित्र छ भनेको। जहिले पनि भित्र बाहिर भइराख्ने भएर बोर्डै टाँगेर बसेछन् गुण्डाहरू। सबैलाई थाहा छ होइन, आज गुरु भित्रबाट बाहिर आउँदै हुनुहुन्छ। गुरु तपाईँलाई जेल हाल्ने मान्छे मैले पत्ता लगाएँ। तपाईँलाई फसाएर जेल हाल्ने मान्छे त्यो झुठे हो। वाह जुठे दादा, क्या गोटी पठाउनु भयो तपाईँले? मलाई झोक्चल्यो भने यो गोटी पठाएको जस्तो तँलाई पनि जेलमा पठाइदिन्छु, जसरी मैले गुरुलाई पठाएँ। म भन्दैछु छोड दे। सरी, हामीले तपाईँको बच्चालाई बचाउनै सकेनौँ। तपाईँलाई आफ्नो गर्भको बच्चा मर्दा दुःख लाग्यो होला अघि। मेरो किस्मत नै यस्तो छ डाक्टर साहब, माया पनि रहेन, मायाको चिनो पनि रहेन। के भयो गुरु, यो कुरा सुनेर तपाईँलाई दुःख लाग्यो? जे हुनु भइहाल्यो, छोडिदिनुहोस् गुरु। फेरि तपाईँलाई के थाहा त्यो केटी गर्भवती थियो भन्ने? अरू एक पेक देऊ न, भोलि पैसा दिन्छु के? सधैँ खाएछ खाएछ, पैसा दिने होइन गुरु। त्यो केटीको बाउ त्यही हो। ल, भोलि पैसा दिएन भने मैले जानेछ त्यहाँ। गुरु सलाम है सलाम। म तिमीलाई राम्रोसँग चिन्छु, तिमी यो टोलको दादा। हेर्नुहोस् तपाईँलाई धेरै रक्सी लागिसक्यो, हिँड्नुहोस् म तपाईँलाई घर पुर्याइदिन्छु। तिमीले भनेर मात्रै म आएको, नत्र मलाई घरमा आउन मनै लाग्दैन। तपाईँलाई रक्सी लागेको छ क्या, हिँड्नुहोस्। मलाई कुरा रक्सी लागेको छ भने तपाईँको घर आइपुग्यो, जानुहोस्। यो मेरो घर होइन, यो तपाईँकै घर हो, राम्रोसँग जानुहोस्। म चाहिँ हिँडेँ। तिमीलाई थाहा छ कि छैन भनेर पो भन्ने त, नत्र मलाई थाहा छैन रे यो मेरो घर हो भन्ने। छोरी
साथीले नै खुवाए होला हैन लुटेर ल्याएको पैसाले खुवाउन के गाह्रो पर्छ तपाई पनि दुई चार पैसाको लागि किन बुढो अडी खेउनु हुन्छ तपाई पनि तपाईको साथीले जस्तै लुटेर किन ल्याउनु हुन्न कुसुम कस्तो रिसे अब देखि रक्सी खान्न भनिहाले त ल अब उपरान्त एक थोपा पनि मुखमा हाल्दिन भयो ए छोरी यता हेर्न हेर्दिनस् हेर तेरो मुख नहेरिकन काममा गयो भने राम्रो कमाइ नै हुँदैन त लक्षिन कि छस् के छोरी अब त हेर ए छोरी ठिक छ त रिसारै बसिराख त मलाई आफ्नो अनुहार देखाउन चाहदिनस् भने म पनि तँलाई मेरो अनुहार देखाउँदिन म पनि तेरो बाउ हुँ बाउ म मरेपछि थाहा पाउलिस् बाउको अनुहार हेर्न पाउँदिनिस् अनि त्यसपछि थाहा पाउलिस् ल म गएँ मलाई आफ्नो अनुहार देखाउन चाहदिनस् भने म पनि तँलाई मेरो अनुहार देखाउँछु म पनि तेरो बाउ हुँ है बाउ म मरेपछि थाहा पाउँछु म मरेपछि थाहा पाउँछु थाहा पाउँछु अब रोएर के हुन्छ आरेघाट लाने व्यवस्था गर्नु पर्यो ल ल खर्च सर्च पनि जुटाउनु पर्यो चाँडै मसँग एक पैसा पनि छैन गुरु गुरु त्यो केटीको बाउलाई मिनी बसले कुल्चेर मारिदियो त्यो केटीसँग लास उठाउने पैसा पनि छैन रहेछ गुरु चाँडै लास उठाउने व्यवस्था गर मैले सामान ल्याइदिएको छु सुनादिनँ म मेरो बुवाको लासलाई त्यो मेरो जस्तो गुण्डाको पैसाले म मेरो बुवाको अन्तिम संस्कार गर्न चाहन्न अनि के गर्छस् त नगरपालिकाको गाडीमा राखेर आफ्नो बाउको अन्तिम संस्कार गर्छस् बाउ मरेर यसको दिमाग ठिक छैन उता लैजाऊ यसलाई अब तपाईँहरू यसरी मुख हेरेर बस्ने हो कि केही गर्ने हो रमेश दाई तपाईँ बाँस लिएर आउनुहोस् अर्थी बनाउनुहोस् हुन्छ शिव दाई तपाईँ गङ्गाजल लिएर आउनुहोस् सानै दात पण्डितलाई बोलाएर लिएर हस् गुरु छिटो जा किस्मतको यो खेल किस्मत नै सबो जीवनको जीवन छोला कहिले सकिन्छ किस्मतले नै नेकी दिन्छ किस्मतको यो खेल किस्मत नै सबो तैँले यो कुरा मलाई पहिले नै किन नभनेको चन्द्रे कसरी भन्ने हजुर मलाई नभन्नु भनिस् भनेदेखि तँलाई घरबाटै निकालिदिन्छु भन्नुभएको थियो ठुलो मालिकले जे पर्छ पर्छ अब म हजुरलाई अन्धकारमा राख्न चाहन्न यही कुरा गर्न उहाँहरू यहाँ आउनु भएको छ तर सबैजना मिलेर उहाँहरूको बेइज्जत गरियो एउटा छोरीको बाउलाई तेरो छोरी दसजनासँग सुतेर पेट बोकाएकी छे भन्दा कुन चाहिँ बाउले सहेर बस्न सक्छ सुभाष बाबु यस्तो अवस्थामा म भएको भए पनि त्यही गर्थे यो सब मेरै गल्ती हो चन्द्रे
म सिङ्गापुरबाट फर्किने बित्तिकै तुरुन्तै कुसुमलाई भेट्न गाउँ जानुपर्ने। चन्द्रे, मबाट ठुलो भूल भयो। अझै पनि केही बिग्रेको छैन सुभाष बाबु, भगवान्ले सब देखेका छन्। चन्द्रे, मैले तँलाई के भनेको थिएँ? तँलाई यो घरमा काम गर्न मन छैन जस्तो छ। त निस्किहाल नोकरीबाट अहिले। तपाईँ मलाई नोकरीबाट के निकाल्नुहुन्छ? म तपाईँलाई मेरो मालिक हुनबाट निकालिदिन्छु अहिल्यै। ल त सुभाष बाबु, हजुरको सेवा गर्नु यति नै रहेछ, बिदा पाऊ। चन्द्रे प्लिज, मेरो लागि भए पनि तपाईँकै लागि भनेर यतिन्जेलसम्म टिकेको थिएँ म। जुन घरमा रामकै कुनै महत्त्व छैन भने म जस्तो अनुमानको के काम? सुभाष, त चाहिँ कहाँ जान लागेको? कुसुमलाई लिन। त्यो केटी यो घरकी बुहारी हुन सक्दिन, यो कुरा त कतिचोटि सुन्न चाहन्छस्? त्यो केटी नै यस घरकी बुहारी हुन्छे, यो कुरा हजुर चाहिँ कतिचोटि सुन्न चाहनुहुन्छ? बाबा, म कुसुमलाई लिन गाउँ जाँदैछु। घरबेटी दाई। नात्यू, म घर भाडा लिन आएको होइन। मलाई थाहा छ तिम्रो घरमा अहिले कमाउने कोही पनि छैन। हेर, तिमीले बुद्धि पुर्यायौ भने तिमीले घर भाडा तिर्नै पर्दैन। तिमीले आफूलाई एक्लो नठान न, म छु नि, म सहयोग गर्छु तिमीलाई। ए, यो लिऊ पैसा। यो के गर्नुभएको तपाईँले? म तिमीलाई माया गर्छु, मेरी कान्छी बनाएर राख्छु। यो के भन्नुभएको तपाईँले? तपाईँ यहाँबाट गइहाल्नुहोस्। कसरी जाऊँ? तिमी मेरी हौ, म तिम्रो हुँ। के भइरहेछ यहाँ? हेर न, यसले मलाई कोठामा बोलाई, टुरी केटी केही भयो होला भनेर आएको, एक्कासी अङ्गालो हालिहाली। झुट बोल्दै हुनुहुन्छ। बाउ मरेको दुई चार दिन भएको छैन, तैँले आफ्नो चर्चीको लागि देखाउन थालिस्? पहिला कसको बुढी बोकेर आई, अहिले आएर मेरो लोगले फसाउन खोजिरहेछ। घरबाट निस्किहाल। हजुर, यति राति म कहाँ जाउ? तँ जा, सुकै जा। Hey!
तानियो बागस रिक्सामा राख र यसलाई भन् चुपचाप हाम्रो डेरामा हिँड भनेर। म जान्न। चुप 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 चुप। कहाँ जान्छिस् त? हेर हेर, यहाँबाट तिनवटा बाटो जान्छ। यो बाटोबाट गइस् भने त त्यो केटाहरूलाई भेट्छस् जसले तँलाई छोड्दैनन्। यो बाटो गइस् भने त तेरो गाउँ पुग्छस् जुन ठाउँ त आफै छोडेर आएकी होस्। सायद कसैको मायामा फसेर होला। अनि यो बाटो मेरो डेरातिर जान्छ जहाँ त केही दिन सुरक्षित बस्न सक्छस्। बाँकी तेरो इच्छा। दिदी जाउँ, हिँड्नुहोस् जाउँ न। आउनुहोस् दिदी आउनुहोस्। दिदी डराउनै पर्दैन, तपाईँलाई आफ्नो भाइमाथि भरोसा छैन? आउनुहोस् न दिदी आउनुहोस्। मैले तपाईँलाई सबैको अगाडि दिदी भनेको छु, भनेको छ कि छैन? त्यसो भए आउनुहोस् दिदी आउनुहोस् आउनुहोस् आउनुहोस्। कोठा चाहिँ यही हो, म सुत्ने कोठा चाहिँ माथि छ, तपाईँ यहाँ आराम गर्दै गर्नुहोस्, भोलि भेटौँला है दिदी। अहिलेलाई म गएँ। मधु हात हटाउ, म काम गर्दैछु, डिस्टर्ब नगर न। तिमीलाई कसरी थाहा भयो मै हुँ भनेर? थाहा छ, माया भनेको यही त हो नि, एकअर्काको सबै कुरा थाहा हुन्छ। तिमीले म आएको मैले लगाएको पर्फ्युमको बास्नाले थाहा पायो होइन? एम आई राइट? ओ मिस्टर, तल हाम्रो ड्याडीहरू हाम्रो बिहेको कुरा गर्दै हुनुहुन्छ, तर तिमी भने यहाँ अरूको फोटो हेरेर बस्ने, यो चाहिँ बिहेपछि चल्दैन नि। मधु, म धेरै दिनदेखि तिमीसँग एउटा कुरा गर्न खोज्दै थिएँ, आज राम्रो मौका छ। तिम्रो ड्याडी र मेरो बाबाले तिमीलाई भ्रममा राखिरहनु भएको छ, तिम्रो र मेरो बिहे हुन सक्दैन। म मेरो जीवनसाथीको रूपमा कुसुम बाहेक अरू कसैलाई पनि सोच्न सक्दिनँ। तर अत्तोपत्तो नभएको मान्छेलाई तिमी यसरी नै जीवनभरि कुरेर बसिराख्छौ? हो, मैले उसलाई गाउँमा भेटिनँ, ऊ कहाँ थिए पनि मलाई थाहा छैन, तर मलाई मेरो मायामा विश्वास छ, म एक न एक दिन कुसुमलाई पाएरै छुट्छु। के भयो छोरी, किन रोएकी तिमी? ड्याडी, सुभाषले मसँग बिहे गर्दिन अरे। जान्छ
सुभाषले यो के गरेको? तैले त वचन दिएको थिइस् तेरो छोराको बिहे मेरो छोरीसँग हुन्छ भनेर। सुभाषको बिहे मधुसँगै हुन्छ। साइत निकालेर यही महिनामा बिहे गरिदिन्छु। यो मेरो वचन भयो शमशेर सिंह। बाबा, तपाईँको यो वचन पुरा हुन सक्दैन। उसो भए एउटा कुरा याद राख, तैले मधुसँग बिहे गरिनस् भने म मेरो सम्पत्तिबाट तलाई फुटिया कौडी पनि दिन्न। तपाईँको सम्पत्ति त के, सारा संसारको धन दौलत एकातिर राखे पनि म कुसुमलाई नै छान्छु। सुभाष, त हदभन्दा बढी भइसकिस्। तैले मेरो आदेश मान्नै पर्छ। तपाईँको शासन यो घरको पर्खालभित्र मात्र चल्छ। यो घरको पर्खाल बाहिर म स्वतन्त्र छु। मेरो मायालाई कसैले पनि छेक्न सक्दैन। म आज नै यो घर छोडेर जाँदैछु बाबा। यो के गरेको बिर्दोस्? तैँले किन जान दिएको छोरालाई? रोक गएर यसलाई जान दे शमशेर सिंह। दुई चार दिन घर बाहिर बस्छ, हन्डर खान्छ, दिमाग ठेगान लागेपछि आफै फर्केर घर आउँछ। किन सती सावित्री बन्न खोज्दैछस्? हामीलाई पनि चानस देन। के भन्न खोज्दैछस् त? त्यही भन्न खोजेको नि जुन त गुरुसँग गर्छेस। के भयो छोरा? केही पनि होइन आमा। किन केही होइन? यसले तँलाई फसाउन खोज्दै थियो होइन? भइगयो, छोड्दिनुस् आमा। किन छोड्ने यसलाई? घर बेटीले आँखालाई फसाउन सकिनस् अनि गुरुसँग आइस्, अहिले मेरो छोरालाई फसाउन खोज्दैछस्? हाम्रो जवान छोराहरू छन्, यसले अब कसलाई फसाउने हो? हामी यहाँ इज्जतसँग बसेका छौँ। धन्दा नै चलाउनु छ भने अर्को ठाउँमा गएर बस्नु। यसले कसलाई बिगारे? मेरो छोरालाई। ए साँचो भन्, भन तेरी आमालाई सत्य कुरा के हो? तिम्रो छोरा धेरै शरीफ छ होइन? है भन। भन्छु भन्छु, मैले नि त्यसलाई हातपात गर्न खोजेको गुरु। सुन्यौ, तिम्रो छोराले के भन्यो? गुरु, यो केटीको कारणले तिमीले कतिको मुख छुन्छौ, कतिलाई कुट्छौ। हो, आज त तिमीले दुई चारवटा कुरा भन्नै पर्छ। हामी पनि बुझौ न, कुसुमसँग तिम्रो के सम्बन्ध रहेछ? के सम्बन्ध छ यो केटीसँग तिम्रो? यो केटीसँग मेरो के सम्बन्ध छ? यही चाहियो होइन तिमीहरूलाई? उसो भए मैले योसँग सम्बन्ध बनाउनु पर्ने भयो होइन? म अहिले योसँग बिहे गर्न तयार छु। तर म त जस्तो गुण्डासँग बिहे गर्न चाहन्न। तैले म माथि जतिसुकै उपकार गरे पनि त मेरो नजरमा एउटा गुण्डा हो। घर छोडेर नजानुस्। म यो घरमा अब एकछिन पनि बस्दिन। गुरु गुरु,
दिदी त साच्चै जान लाग्नु भो के गर्ने भने म के गरौ त जान मन लाग्छ भने जाऊ न मलाई कसैले पालेर राख्ने डर छैन भोलि त्यसको बाउ मरेको 13 दिन पुग्छ ब्राह्मणहरूलाई बोलाइसकेको छ मन्दिरमा ब्राह्मणहरूलाई खाना खुवाएर यतैबाट जहाँ मन लाग्छ गइहुन्छ यति भन्दा पनि मान्दिन भने अहिले मुन्टी हुन्छ साने आफ्नो त किस्मत यस्तै छ कसैलाई गुन्लाउनु खोज्यो उल्टै आउँछ मिल्छ दिदी आज तपाईँले गुरुको मन दुखाउनु भयो गुरु तपाईँले सोचे जस्तो खराब मान्छे होइन दिदी हामी पनि तपाईँ जस्तै एउटा गाउँबाट सहर आएका हौँ केही बन्नका लागि केही गर्नका लागि त्यो दिन साने थाकिस के हो अँ गुरु थाक्यो साने ल बाबु तिमीहरू दुईजनाको तलब ल्याऊ त ल साने र गुरुलाई यो के गरे यो यो इलाकामा काम तिमीहरूले गर्ने तलब हामीले खाने कहाँ हुन्छ यो त हाम्रो पैसा हो नि के भयो साने गुरु त्यो केटाले हाम्रो सबै तलब खोज्यो सुन्नुहोस् त के त्यो हाम्रो पैसा दिनुहोस् साले तलाई पनि पैसा चाहियो ए गुरु भइगयो छोडिदिऊ हेर्नुहोस् यो हाम्रो महिनाभरिको मेहनतको कमाइ हो मलाई मेरो पैसा दिनुहोस् तपाईँ पनि यस्तो खतरा मेरो इलाकामा आएर मेरै मान्छेलाई कुर्छस् तँलाई थाहा छैन काठ कमाएपछि टेक्स बुझाउनु पर्छ भनेर केटा हो काट यसलाई Yeah.
यसरी गाउँबाट कामको खोजीमा आएको सोझो गुरु यहाँ आएर दादा गुरु बन्न पुग्यो। दिदी, गुरुलाई थाहै थिएन तपाईँ दुईजीकी हुनुहुन्थ्यो भनेर। थाहा पाएको भए उसले तपाईँलाई छुँदै छुँदैन थियो। उहाँको आमालाई पनि कसैले दुईजीकी बनाएर गयो। पछि आमाले गुरुलाई जन्म दिएर मरिन्। ठुलो गाली र बेजती सहेर हुर्केको हो गुरु। कसैले त्यसलाई माया गरेनन्, सबैले त्यसलाई घृणा मात्र गरे। ओहो, 11 भइसकेछ। गुरु यति ढिला गर्ने मान्छे त होइन। दिदी, म गुरुलाई खोज्न जान्छु है। तेरी कहाँ गयो होला? तर म त जस्तो गुन्डासँग बिहे गर्न चाहन्न चाहन्न चाहन्न। तैँले म माथि जतिसुकै उपकार गरे पनि त मेरो नजरमा एउटा गुन्डा हो, मेरो नजरमा एउटा गुन्डा हो, गुन्डा हो, गुन्डा हो। मेरो गाउँको त्यत्रो इज्जतदार मान्छे भएर मेहनत गरेर खुवाउनु हुन्थ्यो, म त लुटेर खान्छ लुटेर खान्छ। त मेरो नजरमा एउटा गुन्डा हो जस्तो गुन्डासँग बिहे गर्न चाहन्न, त लुटेर खान्छ लुटेर खान्छ। भाइ, आउँदा आउँदै बाटोमा मेरो गाडी बिग्रियो, ग्यारेजसम्म ठेलिदिनुहुन्छ कि? भाइ, म तपाईँको मेहनतको पैसा दिन्छु नि। दिदी, गुरु जान सक्ने सबै ठाउँमा खोजिसकेँ मैले। हिजोदेखि नै उहाँ कतै हुनुहुन्न रे। यसरी रातभरि रातभरि हराउने मान्छे त होइन उहाँ। कहाँ जानुभयो, कहाँ जानुभयो? दिदी, एक गिलास पानी खाउ न। कहाँ जानुभएको थियो रातभरि? मैले तपाईँलाई कति खोजेँ गुरु। म काम खोज्न गएको थिएँ नि, एकैछिनको काम पाएँ, गरिदिएँ मैले। साने, तेरो दिदीले मलाई भन्थे नि मैले मेहनतको एक रुपियाँ पनि कमाएको छैन भनेर। आज मैले आफैले मेहनत गरेर 200 रुपियाँ कमाएको। यार, दुध र बासमती चामल, जा गएर मिठो खिर बना। खिर? हो, खिर त दिदीले मिठो पकाउनुहुन्छ। तेरो दिदी अझै गएकी छैन? छैन, अब उहाँ जानु पनि हुन्न। किन? हाम्रो बारेमा मैले सबै कुरा उहाँलाई भनिसकेँ। उहाँले अब तपाईँलाई कहिले पनि घृणा गर्नुहुन्न। ए, उहाँले अब कहिले घृणा गर्नुहुन्न? बहुत ठुलो गुण लाउनु भएछ म माथि। मलाई कसैको दया माया चाहिएको छैन, जा गएर भन्दे। बिस्तारै बोल्नु न, दिदीले सुन्नु होला फेरि। सुने के गर्छ? म डराउँछु त्योसँग? यो मेरो घर हो। ए, त्यसो भए म गएर भनिदिन्छु दिदी। खाने भइगयो, छोड्दे, अहिले फेरि रिसाएर जान्छु भन्ने। छोड्दे, मैले थाहा पाएँ दिदी, तपाईँ किन खुसी हुनुभएको। त्यही कुरो होइन जुन मैले बुझेँ? के बुझिस् तैँले? दिदी, एउटा कुरा भनौँ, तपाईँले जसलाई माया गर्नुभयो त्यो त तपाईँको हुन सकेन। तपाईँ त्यसलाई माया गर्नुहोस् जसले तपाईँलाई माया गर्छ र तपाईँको दुःखमा साथ दिन्छ। अब त कुरा बुझ्नुभयो दिदी? बुझेँ बुझेँ। साने, भन्दै तेरो गुरुलाई 25 गते मेरो जन्मदिन हो। त्यो दिन नयाँ कुसुम जन्मिन्छ, त्यही दिन भन्छु म मैले मन पराएको मान्छे को हो। घर मुस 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 मुस्कुराएर मार्यो, फुल जस्तै रहेछौ तिमी मगमगाएर मार्यो।
लो मारेउ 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 मलाई मारेउ मुस्कुराएर मार्यो फुल जस्तै रहेछ तिमी मगमगाएर मार्यो लो मार्यो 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 मलाई मार्यो ड्याडी ब्याङ्कले आज फ्याक्ट्रीमा सूचना टाँसेको छ यदि हामीले 35 दिनभित्र ब्याङ्कको समब्याज भुक्तानी गर्न सकेनौँ भने हाम्रो फ्याक्ट्रीमा ब्याङ्कले तालचा लगाइदिन्छ अब के गर्ने सब समस्याहरू एकैपटक आइपऱ्यो यो सब त्यो गाउँले केटीको कारणले गर्दाखेरि भएको हो नत्र अहिलेसम्म तेरी बहिनीको बिहे त्यो सुभाषसँग भइसक्थ्यो वीरध्वजको आधा सम्पत्ति हामीले हाम्रो गराइसक्थ्यौँ ऋण पनि तिरिसक्थ्यौँ मैले त्यो केटीलाई भेटेँ भने त जिउँदै गाडिदिन्छु भेटे भने न गाड्छ त्यो केटी कहाँ छे कोसँग छे ए साने चाँडो आइज ढिलो भइसक्यो के भो फेरि के गरेर ढिलो भइसक्यो काममा जाउँ हिँड फेरि कसको दाँत फोर्न पर्यो के काम गर्ने यो काम गर्ने यो काम गुरु तपाईँ रिक्सा ठेल्ने के भो त तेरो दिदीको बुवा गाउँको हुने खाने मान्छे भएर रिक्सा ठेल्नुहुन्छ भने मैले ठेल्नु हुँदैन रिक्सा ठेल्छु आफ्नो मेहनतको कमाइ खान्छु जा तेरो दिदीलाई भन्दे मैले गुन्डागर्दी छोडिदिएँ
आजबाट कसैमाथि हात पनि उठाउँदिन। विश्वास लागेन? हेर, तेरो दिदीको बाउको यो ठेला छोएर कसम खान्छु, यो गुरुको वचन भयो। साने, आजबाट मेहनत सुरु। लहिड साने, तेरो दिदीलाई भन्दे हामी काममा जाँदा सधैँ आफ्नो अनुहार यसरी नै देखाउनु। यसरी घरको लक्ष्मीको अनुहार हेरेर काममा गयो भने कमाइ राम्रो हुन्छ रे। बुझे। ल दिदी, म गएँ अहिले। भोला, एउटा खुसीको खबर छ। के खबर? त्यो गुरुले गुण्डागर्दी छाडेर कसैलाई हातपात नगर्ने कसम खाएको छ रे। किन हाँसेको भोला? किनकि हामीले त कुनै कसम खाएको छैन नि। साने, आज एउटै टिप मात्रै हो। नो प्रब्लम है गुरु, अझै एउटा टिप खोजौँला नि। हेर भोला, मेरो बाटो छोडिदे। तैँले मलाई छोडेको थिइस् र म तँलाई छोड्नु? हेर्नुहोस्, म तपाईँहरूलाई हात जोडेर भन्छु, हाम्रो गुरुले अहिले झगडा सगडा गर्न छोडिसक्नु भयो, हामीलाई जान दिनुहोस् प्लिज। डेढ फुटे बढी कराउँछस्? पहिला यो डेढ फुटेलाई डेढ इन्च बना। अब तेरो पालो, तेरो। आजबाट कसैमाथि हात पनि उठाउँदिन, यो गुरुको वचन, उठा। यो गुरुको वचन। हात उठा, उठा। यसलाई कसैले छुँदैन, कसैले छुँदैन। म हिर्काउँछु, म। कमान, कमान, हिट मी, हिट मी बास्टर्ड। हिर्का न, हिर्का मलाई, हिर्का न। कति कुट्नु यो हातले, कति कुट्नु? बरु तँलाई आज म सिद्धाइदिन्छु। फिनिश, फिनिश। नमस्ते दाई। गुरु, गुरु, मार पनि खाइयो,
गाडा पनि गयो तपाईले हात नहालेर सब चौपट भयो आपतै पर्ने भनि अब चिन्ता नगर छाने अरु के गरौँला नि चिन्ता नगरेर के गर्ने गुरु अब के काम गरेर खाने भन्नुस् त ज्यान रहे काम जति पनि पाइन्छ म सुभाष म गुरु यो मेरो साथी छाने हिन्नुस् म तपाईलाई अस्पताल पुर्याउँछु अस्पताल जानु पर्दैन यतिको चोट सहने त बानी परिसकेको छ म तपाईको यो गुण जिन्दगीभरि बिर्सिने छैन सुभाष बाबु अब यो ज्यान तपाईको भयो हिन्नुस् त्यसो भए म तपाईलाई घर पुर्याइदिन्छु आउनुस् हिन्नुस् एक कप चिया खाएर त जानुस् हुन्छ पहिला गाडी पार्क गरौँ हस् साने जा त पहिला गएर दिदीलाई भन्दै हस् गुरु तर दिदी तपाईँलाई दिएको वचनको लागि गुरुले एकचोटि पनि हात उठाउनु भएन त्यो भोलाले गुरुलाई कुट्दै गयो तर गुरुले कुटाइ मात्र खाइराख्नु भयो हामीसँग आएको दाइले नबचाएको भए गुरु मरिसक्नुहुन्थ्यो होला त्यो दाई त देउता जस्तै भएर आएर हामीलाई बचाउनु भयो अहिले उहाँ हामीसँगै आउनु भएको छ बाहिर गएर हेर्नुहोस् त हजुर सर म अहिले शङ्खमूलमा के सर अहिले ओके सर सरी गुरु मेरो काम पऱ्यो तपाईँको चिया उधार भयो यो मेरो अफिसको कार्ड लिनुहोस् भोलि मलाई भेट्नुहोस् है ल त ल ओइको सर कहाँ जानुभयो त साने भन्दै तेरो गुरुलाई यसरी अनुहार नछुप्नु भनेर मलाई सबै कुरा थाहा भइसक्यो मैले मारपिट पनि नगर्नु भनेको थिएँ त मार खाएर आउनु त भनेको थिइनँ नि अरे गुरु कसको गाडी हो हिजो भेटेको साथी क्या त उहाँले मलाई आफ्नो अफिसमा लगेर जानुभयो उहाँ ब्याङ्कमा काम गर्नुहुँदो रहेछ उहाँले आफू जमानी बसेर मलाई यो ट्याक्सी निकालिदिनु भयो ओहो उहाँ त मान्छे देउतै हुनुहुँदो रहेछ हिजो तपाईँको ज्यान बचाइदिनु भयो आज ज्यान पाल्नलाई ट्याक्सी मिलाइदिनु भयो आजकलको जमानामा यस्तो मान्छे कहाँ भेटिन्छ र गुरु हे भगवान् त्यो मान्छे को हो त्यो त मलाई थाहा छैन तर उहाँ जो भए पनि उहाँले यो घरमा यति धेरै खुसी दिनुभयो कि उहाँले चाहे जति खुसी उहाँको जीवनमा मिलोस् साने अहिले पनि एक टिप मार्न भ्याउँछ बस यहाँ बस भनेको ए सरी सरी मैले त तपाईँले बस भन्नु पो बस्दै छु ठिक छ ल गणेशाय नमः ओम नमः विश्वकर्माय नमः ओम सम शनिचराय नमः ओम विश्वकर्माय नमः ओम सम शनिचराय नमः ओम धूपम समर्पयामि नमः भरे चाँडे आउनु गुरुलाई त्यहाँसम्म छोडेर आइहाल्छु नि मैले तँलाई भने आइन ए गुरु के हेर्नु बा अब तपाईँको जिन्दगीको गाडी पनि गुड्ने भयो कति पैसा भयो 100 रुपियाँ
साउजी हजुर म यो रातो साडी किन्न चाहन्छु ओहो तपाईले एकछिन ढिला गर्नुभयो त्यो साडी त अघि नै उहाँले किनि सक्नुभयो अरे तपाई गुरु के छ ट्याक्सी कस्तो चल्दैछ फर्स्ट क्लास अनि तपाई यहाँ मेरो एउटा साथीको म्यारेज एनिभर्सरी छ गिफ्ट किन्नु भनेर आएको तपाई नि म पनि गिफ्ट किन्न आएको साथीलाई साथीलाई कि मेरो कथा अर्कै छ हुन त किस्मतले हामीलाई एउटै छानामुनि बसायो तर पनि म उनको हुन सकेको छैन सारी सारी दिएर फकाउनु पर्ला तपाईँले रोजेको साडी उहाँले पनि मन पराउनु भयो तर हामीसँग यो साडी एउटा मात्रै छ के गर्ने साडी उहाँलाई दिनुहोस् यो त तपाईँले रोजिसक्नु भएको छ आफूले रोजेको सबै कुरा कहाँ पाइन्छ र तपाईँको र मेरो चोइस एउटै पर्यो खेती पनि एउटै पर्ला नि साउजी कति पैसा भयो पैसा मैले अघि नै दिइसकेँ यो त भएन नि पैसा त तपाईँले लिनै पर्छ म तपाईँलाई त्यत्तिकै कहाँ छोड्छु र अस्तिको चिया पनि बाँकी छ आज त मलाई ट्रिट चाहिन्छ चाहिन्छ फ्री पनि छु भन्नुहोस् कहाँ लैजानुहुन्छ तपाईँ जहाँ भन्नुहुन्छ त्यही एनिवे थ्याङ्क यू भेरी मच एकदम मिठो खानेकुरा खुवाउनु भयो खानाभन्दा पनि यो चाहिँ खुब तगडा रहेछ तर के गर्ने घर गएर उसलाई देख्ने बित्तिकै आफ्नो त सब उत्रिन्छ साथी भाग्यमानी ठान्नुहोस् कमसे कम तपाईँको रक्सी उतार्ने कोही त छ आफ्नो त न तपाईँको पनि चाँडै भेटिन्छ सुभाष बाबु मैले तपाईँको सब कुरा सुनिन्छ आखिर ट्याक्सी ड्राइभर न हो त्यसै पनि सर डुलिरहनु पर्छ म खोजेर ल्याउँछु उहाँलाई यसो गर्नुहोस् तपाईँ मलाई उहाँको कुनै दिन फोटो दिनु कुनै दिन अहिले दिन्छु उसको फोटो तपाईँलाई अहिले उसको फोटो मसँग जहिले पनि हुन्छ यही फोटो र सम्झना त बाँकी छ नि जुन सधैँ मेरो साथ हुन्छ कतै लाग्ला कि कतै भाग्ला कि छेके कि थियो त्यो मन सुभाष बाबु मलाई नदेखाउने आँखा लाग्ला नि सुभाष बाबु लिनुहोस् सुभाष बाबु यो के गर्नु भएको तपाईँले सुभाष बाबु जाऊ हिँड्नुहोस् मलाई थाहा थिएन सुभाष बाबु तपाईँ त अति नै माया गर्नुहुँदो रहेछ उहाँलाई त्यही माया त राम्रोसँग लाउन जानिनँ नि र उनी मबाट टाढा भइन् अब म आएँ म मिलाउँछु तपाईँहरूलाई फोटो नभएर के भयो त उहाँको बारेमा वर्णन त गर्न सक्नुहुन्छ भन्नुहोस् न उहाँ कस्तो हुनुहुन्छ रूपकी रानी उनी मायाकी खानी सुन्दर बिहानी उनी आँखाकी नानी यो फुलको जुनको त कुरै छोडौँ साथी तपाईँलाई रक्सी बढी नै लागेछ किन तपाईँ त मेरो हुनेवालीको वर्णन गर्दै हुनुहुन्छ त्यसो भए हामी पनि सुनौँ न त तपाईँको हुनेवाला कस्तो हुनुहुन्छ मेरी माया था यस्तो मुस्कान छ
दिदीले चाँडै आउनु भनेर संकेत दिए हैन सबैजना सुतेपछि आउनु भो फेरि धेरै आको जस्तो छ हेर मैले मारपिट र गुण्डागर्दी गर्दिन भनेर वचन दिएको थिएँ रक्सी खान्न भनेर वचन दिएको त थिएन नि अब तेरो दिदीले भन्छ भने रक्सी पनि छोडिदिन्छु अलिअलि कुरा मिल्ला जस्तो भएको थियो यो रक्सीले सब बिगार्यो आज दिदीको जन्मदिन आज दिदीले आफूले मन पराएको मान्छे को भनेर भन्छु भन्नुभएको थियो हिजो बेलुकै उपहार ल्याउनु पर्दैन उता हेर्नुस् त भन्दै तेरो गुरुलाई मैले मन पराएको मान्छे हेर्ने हो भने मसँगै आउनु ए गुरु हेरी मात्र रहने कि अगाडि बढ्ने साने भन्दै तेरो गुरुलाई भित्र जानु भनेर गुरु जानु न भित्र के रहेछ
साने तेरो गुरुलाई तल हेर्नु भन्छु। मैले मन पराएको मान्छे त्यही नै हो। ताने भन्दै तेरो दिदीलाई मलाई अंगालो हाल्नु भनेर। मैले के भन्नु नि, यी नजिकै हुनुहुन्छ बुझिहाल्नुहुन्छ नि। अब त्यसो भए म कबामा हड्डी किन गए। बाबु तपाईँ? सरी, म यो बाटो आउँदै थिएँ। कुसुम, उहाँ मेरो साथी सुभाष बाबु, उहाँले ममाथि ठुलो गुण लाउनु भएको छ। सायद म उहाँको गुण यस जन्ममा तिर्न सक्दिनँ होला। कुसुम, के हेरेको? नमस्कार गर न। नमस्ते। नमस्ते। कुसुम, तिमी सुभाष बाबुलाई लिएर घर जाऊ, म उहाँको लागि चिसो लिएर आउँछु। हुन्छ। कुसुम, तिमीसँग जीवनको यो मोडमा यसरी भेट हुन्छ भन्ने सोचेको पनि थिइनँ। कसरी सोच्नुहुन्थ्यो त? तपाईँले त मलाई मर्नलाई छोडिदिनु भएको थियो। तपाईँले दिएको घाउ समयले निको पारिदिइसकेको छ। निको भइसकेको घाउलाई फेरि घोटाउन नआउनुहोस्, मिल्दी छ। उहाँले तपाईँलाई देउता मान्नुहुन्छ। तपाईँको खुसीको लागि उहाँले मलाई एकछिनमा त्याग्न सक्नुहुन्छ। त्यसैले बिन्ती छ, मेरो खुसी नखोसिदिनुहोस्। बिन्ती छ, म तिम्रो जिन्दगीमा अब फर्केर आउँदिन। कुसुम, मेरो भुललाई माफ गरिदेऊ। कुसुम, अरे तिमीहरू यहीँ, म तिमीहरूलाई घरमा कुरिरहेको थिएँ। खै त सुभाष बाबु? उहाँ त जानुभयो। जानुभयो रे? क्या हुनु त आजकल बिचाराको मनै ठिक छैन। थाहा छ कुसुम, उहाँले एउटी केटीको मायामा घरै छोडिदिनु। उहाँले आफ्नो बुवा मात्रै होइन, करोडौँको सम्पत्ति पनि छोडिदिनु भयो। हिजो उहाँले मलाई आफ्नो मायालुको फोटो देखाउनु खोज्दा आगोमा परे। उहाँले त्यो फोटो बचाउनुको लागि जल्दै गरेको आगोमा हात हाल्नु भयो। मैले नरोकेको भए झन्डै हात खतम। यति धेरै माया गर्ने मान्छे त मैले आजसम्म देखेको छैन। उहाँले पाएको माया गुमाउनु भयो, मैले सोच्दै नसोचेको माया पाएँ। सब किस्मतको खेल हो, तर मैले उहाँलाई वचन दिएको छु नि, उहाँको मायालाई म 15 दिनभित्र खोजेर उहाँलाई दिन्छु। खोजेर सबै चिज पाइन्छ, तर माया पाइँदैन। हुनु त हो, भन्छन् मान्छेको जीवनको लगन गाँठो माथिबाटै जुरेको हुन्छ रे। तर अब यो चिसो के गर्ने? तपाईँको किस्मतमा लेखेको रहेछ, पिए भइहाल्छ नि। मेरो यही बानी त खराब छ, म अरूको भाग कहिले खान्न। उसो भए सुभाषले यो केटीलाई भेटिसक्यो। म आज घुम्दै हिँडिरहेको थिएँ, मैले यिनीहरूलाई देखेर मेरो मोबाइलबाट तत्कालै फोटो खिचिहालेँ। तँ त भन्दै थिइस् सुभाष 2-4 दिनमा घर फर्कन्छ भनेर। सुभाष त घर फर्किने भयो, तर त्यो गाउँकी गँवार केटीलाई पनि लिएर आउने भयो। म त्यसो कदापि हुन दिन्न शमशेर सिंह। म जे गर्न पनि तयार छु त्यसलाई रोक्न। अब तैँले केही गर्नु पर्दैन बिरदोज, तेरो घरको इज्जत मेरो पनि इज्जत हो।
अब जे गर्नु पर्छ म गर्छु। उमेश भोलालाई बोला। ड्याडी भोला मारपिटको केसमा पुलिस कस्टडीमा छ, ऊ भोलि नै जेलबाट छुट्दैछ ड्याडी। जे गर्नु छ गर, तर यो केटी मेरो घरमा भित्रिनु हुँदैन। कुसुम म तिमीलाई मेरो मनबाट कसरी निकालौँ? बरु म आफै निस्केर जान्छु यो सहरबाट टाढा, धेरै टाढा, तिमीले भेट्न पनि नसक्ने अनि देख्न पनि नसक्ने ठाउँमा। मलाई माफ गर कुसुम, मलाई माफ गर। सुभाष बाबु के भो? के होइन पप्पु, के होइन। सुभाष बाबु गाउँमा म एक्लै थिएँ, तपाईँले मलाई यहाँ ल्याएर आमा समान इज्जत दिएर राख्नुभयो। आमाको मनले सन्तानको दुःख टुलु टुलु हेरेर बस्नु सक्दैन बा। भन्नुहोस् बाबु के भो, किन रुनु भएको? रोएको होइन, आँखामा केही परे जस्तो छ। आँखामा केही परे त पानी झर्छ, आँसु होइन। आँसु झर्न त मनमा केही पर्नु पर्छ, मनमा कुरा राख्दा त्यसले आफैलाई पिरोल्छ। भन्नुहोस् मन हलुका हुन्छ, कुसुमको याद आयो होइन त? नरुनुहोस् सुभाष बाबु नरुनुहोस्, मलाई विश्वास छ कुसुम जहाँ भए पनि एक न एक दिन अवश्य भेट हुन्छ। कहाँ छ ओली अहिले त्यो? म यहाँ छु। छोड़ दिनुस। जानुस तपाईसँग म बोल्दिन। किन? किन नबोल्ने मसँग? तपाईँलाई मैले कहाँ कहाँ खोजिन, तपाईँ चाहिँ यहाँ लुकेर बस्नु भएको रहेछ। गलत, बिल्कुल गलत। तिमीले एक ठाउँमा खोजिनौ। कहाँ? आफ्नो मनमा, मुटुभित्र। म त्यही त बसेको थिएँ। मनभित्र? मनभित्र पनि कोही बस्न सक्छ र? माया बस्छ, आफूले मन पराएको मान्छे बस्छ, उसको तस्बिर बस्छ। एकपटक आँखा बन्द गर त। अब मनैदेखि आफूले मन पराएको मान्छेलाई सम्झ। तिमीले आँखा खोल्दा आफ्नो अगाडि आफ्नो मायालाई पाउनेछौ। एकचोटि आँखा खोल त, खोल त, खोल त। म गलत समयमा गलत ठाउँमा आएको जस्तो छु। होइन होइन, तपाईँ सही समयमा सही ठाउँमा आउनु भएको छ। कुसुम म तिमीलाई अघिदेखि हेरिरहेको छु, तिमी एकोरो कसैको सम्झनामा डुबे जस्तै छौ। होइन त्यस्तो केही होइन। तिमीले झुटो बोल्यौ कुसुम, सधैँ मेरो गाडी देख्न साथ तिमी दौडेर आउँथ्यौ, आज किन आएनौ? तिमीले ठग्यौ भने मलाई मात्र ठग्दिनु, आफूलाई पनि ठग्छौ। भन तिम्रो मनमा के कुरा छ? तपाईँले बिहेको कार्ड सबैलाई दिनुभयो? सबैलाई दिए, एकजना बाँकी हुनुहुन्छ सुभाष बाबु, उहाँलाई भोलितिर दिनु पर्ला। कता पर्यो, कहाँ राखिछु? फुपो फुपो राख्छु। के भो? फुपू तपाईँले मेरो अफिसको आइडेन्टी कार्ड देख्नु भएन भने? ऊ क्या त आफ्नै घाँटीमा झुन्डिरहेछ नि। हिजो आज तपाईँको मन कता छ बाबु? खै कता छ कता। को आयो फेरि? तपाईँ खाना तयार गर्नु, म हेर्छु। खै के भाव होला? ओहो तपाईँ? हेलो, गुड मर्निङ। हाई, गुड मर्निङ। भित्रै आउनुहोस् न। तपाईँलाई मेरो बिहेको कार्ड दिन आएको, जसरी पनि आउनुपर्छ नि, म तपाईँको बाटो कुरेर बस्छु। आइहाल्छु नि, एकछिन त बस्नुहोस्। तपाईँले कुसुमजीलाई पहिल्यैदेखि नै चिन्नुहुन्थ्यो? अरे सुभाष बाबु कहाँ पहिला चिन्नु,
यही चिन्जान भएको उसको बुवा पनि हुनुहुन्थ्यो बित्नु भयो सुभाष बाबु अब तपाईलाई के ढाक्नु उसको गर्भमा एउटा सन्तान थियो त्यो पनि मर्यो ऊ जस्तो केटीलाई छोड्ने मान्छे कस्तो होला स्वर्ग कि अप्सरा पाउँछु भन्ने सोचेको हो कि त्यो मान्छेको पनि त कुनै बाध्यता हुन सक्छ बाध्यता थियो भने क्षमा माग्नु पर्छ समस्याबाट भाग्नु त भएन नि सुभाषजी तपाईँले आफ्नो मायालाई भेट्नुभयो भने आफ्नो भुलको प्रायश्चित गर्नुहुन्न र एउटी केटी मान्छेलाई त्यस्तो हालतमा छोड्दा उसले कति दुःख सहेकी हुन् आफूले त एउटै कुरा जानेको छु सुभाष बाबु माया लाउँदै नलाउने लाएपछि ज्यानै दिने कुसुमजी भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ जस्तो जीवनसाथी पाउनुभयो अह पाइसकेको छैन अहिले हाम्रो बिहे नै कहाँ भएको छ र ल त सुभाषजी आफ्नै घरको बिहे सम्झेर आउनुपर्छ नि म गएँ यो केटीको भेट सुभाषसँग हुनु हुँदैन यो त मेरै टोलमा बस्छ यो मेरो ज्यानमा बसेकी छ यसको लागि म जे पनि गर्न तयार छु यदि तेरो कुरा सत्य हो भने यो त हाम्रो लागि झनै राम्रो होला तेरो लागि सुनमा सुगन्ध भयो केटी पनि पाइस पैसा पनि पाइस यो पैसा लिएर त्यो केटीलाई उठा अनि कतै टाढा गएर सुहागरात मन तर एउटा कुरा भोला मेरो छोरा सुभाषलाई चाहिँ केही पनि हुनु हुँदैन ठिक छ तपाईँहरूको काम चाँडै नै भइहाल्छ अहिलेलाई म गएँ बाय शमशेर यो कुरा अति नै गोप्य राख्नुपर्छ हाम्रो प्रेस्टिजको चिन्ता नगर बिर्दोस् जा घरमा गएर छोराको बिहेको तयारी गर थ्याङ्क यू खोइ त ड्याड हाम्रो सपना पुरा हुने भयो आज म एकदमै खुसी छु हामीले यति छिटै यसरी खुसी हुने बेला भइसकेको छैन उमेश पहिला तेरो बहिनीको बिहे सुभाषसँग हुन त दे बिस्तारै बिस्तारै वीरध्वजको सम्पत्तिमा हाम्रो अधिकार बढ्दै जानेछ जब हामीले बैङ्कको ऋण तिर्नेछौँ र हाम्रो फ्याक्ट्री चालु हुनेछ अनि मात्रै हाम्रो जीवनमा खुसी आउनेछ तर यो सबै वीरध्वजले हेरेर बस्छ त ड्याडी बाँचे नै हेरेर बस्छ बजारमा 100 रुपियाँमा एउटा कुरा पाइन्छ जसले करोडौंको काम गर्छ के कुरा ड्याडी स्लो पोइजन हेलो सुभाषजी ए हाय मेरो फुपु नमस्ते म अघिदेखि तपाईँहरूको बाटो हेरिरहेको थिएँ बाटो बिराउनु भयो कि जस्तो लागेको थियो जीवनमा एकचोटि बाटो बिराइसकेँ अब बिराउँदिनँ एनिवे बिहेको बधाई छ तपाईँलाई लिनुहोस् बाबु यो मलाई होइन दुलै माथि छिन् उसैलाई लगेर दिनुहोस् न कुसुम किन रुन्छ नानी तपाईँहरू एकछिन तल गइदिनुहोस् न बा मैले सबै कुरा थाहा पाइसकेँ के गर्छेस् छोरी यो सबै किस्मतकै कुरा हो फुपु तपाईँ यहाँ कसरी मलाई सुभाष बाबुले ल्याउनु भएको सुभाष बाबु तँलाई खोज्दै गाउँ आउनु भएको थियो तँलाई त भेट्नु भएन मलाई एक्लै देखेर यतै बोलाउनु भयो सुभाष बाबुले तँलाई खोज्न के मात्रै गर्नु भएन कहाँ मात्रै जानु भएन उहाँले त बाहेक जीवनभरि अरूसँग बिहा नगर्ने कसम खाएर बस्नुभएको छ मलाई सबै थाहा छ फुपु मलाई अरू केही पनि नसुनाउनुहोस् म केही पनि सुन्न चाहन्न किन डराउँछ तेरो मनको तराजु डगमगाउला भनेर दुईजनाको माया दुईतिर राखेर हेर्दा सुभाष बाबुको मायाले जित्छ भन्ने तँलाई डर लाग्छ त्यो त अब हुनै सक्दैन फुपु त खुसी छेस् त छोरी खुसी नहुने त कुरै छैन फुपु गुरुले मलाई
यति धेरै माया गर्छ कि अनि त गुरुलाई माया गर्छिस कि गर्दिनस् त मलाई छोएर कसम खा गुरुले म माथि ठूलो उपकार गरेको छ उसो भए त गुरुलाई धोका दिदैछ उसले त माथि लगाएको गुण तिर्न तैले स्वास्नीको नाता दिदैछ लोग्ने स्वास्नीको नाता पैँचोमा तिरिँदैन छोरी हुन त धेरै ढिलो भइसक्यो छोरी तेरो फुपू हुँ तेरो भलो नै चाहन्छु सास रहेसम्म आस रहँदो रहेछ छोरी ल सुभाष बाबुले तँलाई यो फर्काइदिनु भन्नुभएको छ माला यो त्यही माला हो तैँले चुडालेर घरभरि छरिदिएकी थिइस् सुभाष बाबुले एक एक गरेर बटुलेर फेरि त्यसलाई उन्नुभयो छरिएको मन पनि माला जस्तै फेरि उन्न सकिने भए कति राम्रो हुन्थ्यो महाकाय सूर्यकोटीसम्म प्रभ निर्विघ्नम कुरु मे देव सर्वकार्येषु सर्वदा लौ दुलैलाई यज्ञमा लिएर आऊ नि म लिएर आउँछु साने हजुर तयै बस मेरो दुलैलाई अरू कसैले होइन म आफै ल्याउँछु मलाई सबै कुरा थाहा भइसक्यो तिमी त बडो स्वार्थी रहेछौ मलाई सुख दिएर आफू दुःख लिने सुभाष बाबु मैले तपाईँलाई वचन दिएको थिएँ तपाईँको मायालाई खोजेर एक दिन तपाईँको हातमा सुम्पिन्छु भनेर आज मैले मेरो वचन पुरा गरेँ तपाईँले वचन त पुरा गर्नुभयो तर कर्म पुरा गर्नु भएन गुरु मार्नेको भन्दा बचाउनेको अधिकार ठुलो हुन्छ मैले त उसलाई मरेतुल्य पारा छोडेको थिएँ तपाईँले नयाँ जीवन दिनुभयो ऊ मैले मन पराएको कुसुम होइन तपाईँको कुसुम हो तपाईँहरूले आफ्नो कुरा सक्नुभयो म कुनै वस्तु होइन उसले चाहे उसलाई उसले चाहे उसलाई मेरो मनमा के त कहिले बुझ्ने कोसिस गर्नुभयो म के चाहन्छु त्यसैले केही मतलब छ गाडी नभयो केराको थम्बा जस्तो उभिरहने तिमीहरूको हिसाब किताब पनि म लेसँग चुक्ता गर्छु बुझिस् र तेरो इच्छा पनि म पुरा गर्छु है कोही पनि अगाडि बढ्ने होइन Ah!
ए बुढा तिम्रो स्वागत मनाउने ठाउँ त हामीले मिलाइदिइ सक्यौ। थैंक यू केटा, थैंक यू सुपर। मोज गर बुढा, मोज गर। तिमहरु कहाँ जान लागेको? तिमहरुको अगाडि म यसमा सुहाग दिन मनाउँछु। तिमहरु सबले हेर्नु पर्यो नि। कुसुम
मैले जे गरे त्यसमा मलाई पछुतो छ छोरा। गुरु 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 साथी आफू त माया लाउँदै नलाउने लाएपछि ज्यानै दिने गुरु जुन कुराको निर्णय जिन्दगीले गर्न सकेन त्यसको निर्णय आज मेरो मृत्युले गर्नेछ। भन्थे तेरो दिदीलाई यस जन्ममा त मैले उसलाई आफ्नो बनाउन सकिनँ तर अर्को जन्ममा आफ्नै बनाएर छोड्छु। किस्मत नहीं सब जीवन को जीवन छोला कहीं ले सकिन्छ किस्मत ने नहीं ले